प्रधान न्यायाधीशले आह्वान गरेको न्याय सेवा आयोगको बैठक स्थगित सुदूरपश्चिम प्रदेशबाट एक सय दुईजना माओवादी राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि छनौट राप्रपा अध्यक्ष राजेन्द्र रा लिङ्गदेन र रा एमालेका नेता अग्नि खरेल बीच भेटवार्ता विवेकशील साझा पार्टीले महाकाली मेची एकता यात्रा गर्ने अपहरणमा परेका भनिएका चन्द्रकामी आठ दिनपछि भेटिए रौतहटमा जलेर दुई बाल बालिकाको मृत्यु एमालेद्वारा बुधबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध चार महिनामा एक सय पचास मेगावटको विद्युत लोड स्वीकृत विदेश जानेहरूलाई काठमाडौँका विभिन्न केन्द्रबाट जनसङ्खो उपलब्ध गराइने पाँच दिनमा चितवनमा चितवन गैडा मरे ओमिक्रोनसँग जुत्न अमेरिकाले पचास करोड परीक्षण किट किन्यो की नागरिकलाई निशुल्क उपलब्ध गराइने चलचित्र हिजो आजका कुरा बैशाखमै प्रदर्शन गर्ने सोचमा रहेको निर्माता तथा कलाकार सन्तोष पन्तको भनाई स्थगित भएको मेस ओल्डको फिनाली आउँदो मार्च सोह्रमा हुने र मलेसियामा बाढीका कारण कम्तीमा चौध जनाको ज्यान गयो सत्तरी हजारभन्दा धेरै विस्थापित दर्शक महानभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै दे हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने हुनु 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 आफू रहेको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला आउनुहोस् दर्शक महानभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ प्रधान यसले बोलाएको न्यायिक सेवा आयोगको बैठक स्थगित शीर्षकमा रहेको यो जानकारीबाट प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबहराले बुधबार बोलाएको न्यायिक समितिको बैठक स्थगित भएको छ न्याय परिषद सचिवालयका प्रवक्ता मान बहादुर कार्कीले बुधबार विज्ञप्ति प्रकाशित गरी लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी उपत्यका बाहिर रहेको कारणले बैठक स्थगित भएको जानकारी गराउनु भएको हो न्यायिक सेवाका राजपत्राङ्कित कर्मचारीको सरुवा बडुवा लगायतका काम रोकिएको भन्दै न्यायाधीश जबहराले बुधबार दिउँसो तिन बजे बैठक राख्नु भएको थियो प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय सेवा आयोगमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकुमार कार्की लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी र महन्यायाधीश वक्ता खम्बहादुर खाती सदस्य रहेका छन् नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका लागि सुदूरपश्चिम प्रदेशबाट एक सय दुईजना प्रतिनिधि छनौटमा परेका छन् यही पुस एघार गतेदेखि तेह्र गतेसम्म माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ बुधबारसम्म सो पार्टीको एक सय दुईजना प्रतिनिधिको नाम टुङ्ग्याइएको सुदूरपश्चिम प्रदेश कमिटिका निवर्तमान अध्यक्ष सरस्य भण्डारीले जानकारी दिनुभयो अहिलेसम्म प्रदेश सम्मेलनबाट निर्वाचित चौरासी राष्ट्रिय सम्मेलन आयोजना कमिटीबाट केन्द्रीय सदस्यका तेह्र र केन्द्रीय प्रतिनिधि पाँचजना छनौट गरिएको भण्डारीको भनाइ छ पार्टीका केन्द्रीय सल्लाहकार केन्द्रीय कम्युनिष्ट मञ्च केन्द्रीय आयोग केन्द्रीय विभागहरूबाट प्रतिनिधिहरू छनौट गर्न बाँकी रहेको र रा विवारसम्म ती सबै टुङ्गो लगाइसक्ने पनि उहाँले जानकारी दिनुभयो राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेल र नेकपा एमालेको स्थायी कमिटी सदस्य अग्नि खरेलबीच भेटवार्ता भएको छ अध्यक्ष निर्वाचित भएपछि जिल्लामा पुग्नुभएका लेङ्गदेलसँग झापामै रहेको खरेलले भेट गर्नुभएको हो भेटमा राष्ट्रिय सभा निर्वाचनमा दुई पार्टीको गठबन्धनबारे पनि छलफल भएको बताइएको छ एमाले झापा इन्चार्ज खरेलले भन्नुभयो आफूले लेङदेललाई अध्यक्षमा निर्वाचित भएकोमा बधाई दिन भेटेको र त्यस क्रममा राष्ट्रिय राजनीति र समसामयिक विषयमा छलफल भएको बताउनुभयो उहाँले भन्नुभयो झापामा सबै दलहरू मिलेर काम गर्ने संस्कृति छ यसलाई अझ अगाडि बढाउनुपर्छ नभए कायम राख्नुपर्छ भनेको छु उहाँको भनाइ छ विवेकशील साझा पार्टीले महाकाली मैची राष्ट्रिय एकता यात्रा गर्ने भएको छ आगामी पुस सत्ताइस गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सो पार्टीले महाकाली मैची राष्ट्रिय एकता गर्ने भएको हो सो पार्टीको मङ्गलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो यात्रा पुस सत्ताइस गते कञ्चनपुरबाट सुरु भई माघ सोह्र गते झापा पुगेर अन्त्य हुने विवेकशील साझा पार्टीद्वारा बुधबार विज्ञप्तिमा जनाइएको छ मैचीमा महाकाली यात्राको विस्तृत विवरणपछि प्रकाशित गरिने विज्ञप्तिमा जनाइएको छ जारी विज्ञप्तिमा भनिएको छ नागरिकहरू आफ्नो वैचारिक दृष्टिकोण भए पनि विचारभन्दा माथि देश नै हो भन्ने भावना प्रवर्धन गर्नु राष्ट्रिय एकता तथा देशको स्वाधीनता शान्ति स्थिरता विकास र दुर्गामी हितलाई सुनिश्चित गर्ने विवेकशील साझा पार्टीका एजेन्डा आम सर्वसाधारणसम्म पुर्याउनु पार्टीको आम नागरिकसँगको सम्बन्धलाई अझ मजबुत बनाउनु र जातीय क्षेत्रीय तथा धार्मिक रूपमा मनोवैज्ञानिक दूरीलाई कम गर्न सघाउनु राष्ट्रिय एकता यात्राको मूल उद्देश्य हुनेछ सो पार्टीले आफ्ना सम्पूर्ण नेता सदस्य र शुभेच्छुकहरूलाई पार्टीको यो विशेष यात्रामा साथ दिन अनुरोध समेत गरेको छ अन्तर्जातीय विवाह गरेपछि बेपत्ता पारिएका भनिएका युवक चन्द्रेका आठ दिनपछि भेटिएका छन् चन। चन्द्रेले सुन्तली मल्लसँग प्रेम विवाह गरेका थिए सुन्तलीको परिवारले लगेर चन्द्रलाई निर्घाट कुटपिट गरेर बेपत्ता पारेको आरोप लगाइरहेका बेला उनी फेला परेका हुन् अन्तर्जातीय विवाह गरी युवक बेपत्ता परेको विषयमा प्रहरीसँग उजुरी पुगेपछि जिल्ला प्रहरी कार्यालयले आफ्ना मातहतका प्रहरी चौकीमा खोजी कार्य तीव्र गर्न निर्देशन दिएको थियो प्रहरीले खोजी तीव्र पारेपछि बुधबार बिहान खारपुनाथ प्रहरी चौकीले बेपत्ता पारिएका भनिएका चन्द्रेलाई फेला पारेको जिल्ला प्रतिकारले हुम्लाका प्रहरी निरीक्षक दान्स्या भण्डारीले जानकारी दिनुभयो बाटोमा हिँड्दै गरेका क्रममा उनलाई खारपु प्रहरी चौकीका सुरक्षाकर्मीले भेटेपछि निरीक्षक भण्डारीलाई जानकारी दिएका थिए सार्के डाँडा गाउँपालिका एकको जैरे गाउँका उन्नाइस वर्षका चन्द्रे र मुगुसोरू गाउँपालिका चारको लिप्रु गाउँकी उन्नाइस वर्षीय सुन्तली मल्लसँग पाँच मङ्सिरमा अन्तर्जातीय विवाह भएको थियो र उनीहरू दुवैलाई उनातिस मङ्सिरमा माइती पक्षले बोलाएर लगेको र त्यसपछि चन्द्रेलाई कुट्विट गरेर बेपत्ता पारेको आरोप कामी परियारले लगाउँदै आएको प्रहरीमा उजुरी दिएका थिए यसपछि जिल्ला प्रहरी कार्यालय हुम्लाबाट प्रहरी, का हुम्ला प्रहरी नआएको परीक्षक हेरम्ब शर्मा आफै घटनास्थलमा पुगेर चन्द्रेको खोजी कार्यमा जुटेका हुन् प्रहरीले माइती पक्षका बाबु र युवतीलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ भने युवक सम्पर्कमा आएकाले थप अनुसन्धान गरिने प्रहरीको भनाइ छ रौतहटमा आगलागीमा परेर दुई बालबालिकाको ज्यान गएको छ जिल्लाको फतुवा विजयपुर नगर क्षेत्रभित्र आगलागी हुँदा जलेर दुई बालबालिकाको ज्यान गएको हो मृत्यु हुनेमा फतुवा विजयपुर एक बर्गिनिया गाउँका जोखु यादवका तीन वर्षीय छोरी आराध्या यादव र सन्दीप शाहका पाँच वर्षीय छोरा रोहित शाह रहेका छन् बगरिया गाउँका मदन यादवको फुसको छाना रहेको घरमा मङ्गलबार दिउँसो दुई बजे अचानक भएको आगलागीमा जलेर चार वर्षीय बालिक आराध्याको घटनास्थलमा नै मृत्यु भएको हो आगलागीबाट शरीरको अधिकांश भाग जलिसकेका पाँच वर्षीय बालक रोहितको उपचारकै क्रममा आज बिहान टेचिङ अस्पताल काठमाडौँमा मृत्यु भएको इलाका प्राधिकरण विजयपुरका प्रमुख इन्सपेक्टर विष्णु विश्वकर्माले जानकारी दिनुभयो मदन यादवको घरमा लागेको आगो छेउमा दाइँ गर्न राखिएको धानमा सल्किएको थियो सुक्रममा खेलिरहेका बालबालिका आगो लागिमा परेका थिए आग लागिबाट मदन यादवको घर तथा घरमा रहेको अन्न लत्ता कपडा लगायतका सबै सामान जलेर नष्ट भएको पीडित परिवारले जनाएको छ यसै गरी राम विश्वास यादवको एक सय साठी भन्दा बढी धानको भारी जलेर पचास भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पक्षपूर्ण व्यवहार बन्द गर भन्ने लगायतका नारा लगाउँदै आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेको छ सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरूले ओयल सहित चर्का नाराबाजी गर्दै प्रतिनिधि सभा अवरुद्ध पार्ने कामलाई निरन्तरता दिएका हुन् यता सभामुख सापकोटाले सभालाई सुचारू गराएर आफ्ना असहमति राख्न पटक पटक आग्रह गरे पनि एमाले सांसदहरूले भने त्यसको व्यवस्था गर्दै पक्षतापूर्ण व्यवहार बन्द गर संसदीय मर्यादा कायम गर पार्टी फुटाउने षड्यन्तर मुर्दाबाद भन्ने नारा लगाएका थिए नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको अठहत्तर उनासीको पहिलो चरणको चार महिनामा बाह्र उद्योगलाई विद्युत आपूर्तिका लागि एक सय पचास दशमलव पाँच मेगावटको लोड स्वीकृत गरेको छ सातवटा उद्योगहरूलाई करिब एक सय एघार मेगावट विद्युत उपलब्ध गराउन ग्रिन प्रभाव अध्ययन गरिएको छ साथै पाँचवटा उद्योगहरूले माग गरेको करिब अन्ठानब्बे दशमलव आठ मेगावटको जिआइएसको प्रक्रियामा रहेको जनाइएको छ लोड स्वीकृति जिआइएस सम्पन्न र प्रक्रियामा रहेको मागका आधारमा उद्योगहरूमा थप करिब तिन सय साठी मेगाट विद्युत खपत हुने देखिएको छ थप विद्युतको माग गर्नेमा अधिकांश स्टिल र सिमेन्ट उद्योगहरू रहेका छन् जेआइएसएम मार्फत लोड स्वीकृत गर्नुभन्दा पहिला उद्योग रहेको क्षेत्रमा रहेको प्रसारण तथा प्रणाली सञ्चालनको क्षमताले माग बमोजिमको विद्युत उपलब्ध गराउन सकिने नसकिने अवस्थाको निर्गोल गरिनेछ सरकारले विदेश जानेहरूलाई प्राथमिकता दिएर काठमाडौँका विभिन्न अस्पतालबाट जोन्सोन एन्ड जोन्सोन खोप दिन सुरु गरेको छ सैनिक अस्पताल छाउने शिक्षण अस्पताल महाराजगञ्ज नेपाल प्रहरी अस्पताल महाराजगञ्ज सशस्त्र प्रहरी अस्पताल बल्बु वीर अस्पताल निजामती अस्पताल भानेश्वर प्रसुद्धी गृह थापाथली था र टेकु अस्पतालबाट खोप लगाउन पाइने खोप शाखाका प्रमुख सागर सागरदालले जानकारी दिनुभयो यी अस्पतालहरूबाट जोनसुन सँगसँगै कोभिसिल्ड र भाइरोसलको खोप पनि दिइनेछ जोनसुनको खोप भने विदेश जाने लाई प्राथमिकतामा राखेर दिन थालिएको उहाँले बताउनुभयो जन्सनको खोप एक डोज मात्रै लगाउँदा हुने भएकाले विदेश जानेहरूले यही खोप खोज्ने गरेका छन् गएको विवाह नेपालमा जन्सन एन्ड जन्सनको थप एक्काइस लाख छिहत्तर हजार छ सय पचास मात्र ल्याइएपछि काठमाडौँका अस्पतालहरूबाट वितरण थालिएको हो यसअघि अमेरिकाबाट आएको यो खोप पचासदेखि चौन्न वर्ष उमेर समूहका नागरिकहरू तथा अपाङ्गता भएका व्यक्ति नेपालमा बसोबास गर्ने शरणार्थी स्वास्थ्यकर्मी र सरसफाइकर्मीलाई दिएको थियो चितौनमा पाँच दिनको अवधिमा तिनवटा वयस्क गैँडा मरेका छन् तर यसको विवरण चितौन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको छैन निकुञ्जका अधिकारीले पनि आफ्नो पालामा कम गैँडा मरेको देखाउन भनेर जस लिनका लागि मृत्युको विवरण लुकाउने प्रयत्न गरेको हुन सक्ने कतिपयको अनुमान रहेको छ गएको मक्सिर सत्ताइस गते भरतपुर महानगरपालिका वडा नम्बर सोह्रमा एक गैँडा मृत अवस्थामा फेला परेको थियो सिद्धि गणेश सामुदायिक वनबाट नजिकै रहेको बैजयनगरको गणेश मन्दिरमा जाने बाटोको छेउमा जयघाँस भन्ने खेतमा मृत अवस्थामा भेटिएको गैँडाको मृत्युको कारण भने अझै खुल्न सकेको छैन विषालु मानिने जाउ घाँस खाएर गैँडा मरेको हुन सक्ने निकुञ्जको अनुमान छ त्यसको दुई दिनपछि फेरि नेकुञ्जको कोर क्षेत्रमा दुईवटा गैँडा मरेका छन् अमेरिकाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनसँग जुत्न पचास करोड परीक्षण किट खरिद गरेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले ओमिक्रोन भेरिएन्टको फैलोवाटसँग जुत्नका लागि करिब पचास करोड ऱ्यापिड परीक्षण किट नि उपलब्ध गराउन लागेको बताउनु भएको छ सङ्क्रमण विरुद्ध जुत्न परीक्षण तीव्र बनाउने र अस्पतालमा सेवा सहयोग गर्न पनि उहाँले जानकारी दिनुभएको बिबिसीले जनाएको छ अमेरिकामा त्रिहत्तर प्रतिशत वयस्कहरूले खोपको पूर्ण मात्रा लगाइसकेका छन् अमेरिकामा मा पुष्टि भएका नयाँ सङ्क्रमितमध्ये झन्डै दुई तिहाईमा नयाँ भेरिएन्ट पाइएको छ न्युयोर्क र वासिङटन स्थित मुख्य सहरमा सङ्क्रमण बढ्दो छ अमेरिकामा ओमिक्रोनका कारण एकजनाको ज्यान गएको छ सुरुमा दक्षिण अफ्रिकामा पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिले विश्वव्यापी रूपमा फैलिएको छ प्रदर्शन मिति तय गरेको थुप्रै चलचित्र कोरोना महामारीका कारण निर्धारित मितिमा प्रदर्शन हुन पाएनन् त्यसमध्ये अधिकांश चलचित्रले अहिले नयाँ प्रदर्शन मिति तय गरिसकेका छन् चलचित्र हिजो आजको कुराको पनि प्रदर्शन मिति तय गरेको छैन तर यो चलचित्र दुई हजार सतहत्तरको वैशाख बाह्र गतिका लागि प्रदर्शन मिति पहिला भएको थियो चलचित्रमा समावेश माया जदौ गीत निकै लोकप्रिय समेत भइसकेको थियो तर कोरोना महामारीका कारण सो समयमा चलचित्र प्रदर्शन हुन पाएन चलचित्र निर्माता तथा कलाकार सन्तोष पन्ताले अहिलेसम्म चलचित्रको नयाँ प्रदर्शन मिति भने तय नभएको जानकारी दिएका छन् उनले वितरकसँग छलफल भइरहेको जानकारी गराउँदै वैशाखसम्ममा प्रदर्शन गर्ने सोचमा आफू रहेको बताएका हुन् हिन्दी चलचित्रहरू प्रदर्शन होस् नेपाली चलचित्रमा दर्शकहरू कतिको आउँछन् हेरौँ त्यसपछि मात्रै प्रदर्शन मिति दिनलाई हामी तयार हुनेछौँ सा। सामान्य छलफल भइरहेको छ उनले भने पहिलो वैशाखमा नै प्रदर्शन मिति तय गरिएको थियो अहिले पनि वैशाखमै प्रदर्शन सोचमा छौँ वैशाखमै प्रदर्शन गर्न पाए राम्रो हुन्थ्यो भन्ने छ कोरोनाको नयाँ भेरिएन्टका कारण अझै केही त्रास रहेको बताउँदै उनले थपे अझै केही दिन हेरौँ नयाँ भेरिएन्टले कतिको प्रभाव पार्छ नेपाली चलचित्र हेर्न हलमा कस्तो माहौल देखिन्छ त्यसपछि प्रदर्शनको मिति घोषणा गराउँला पन्त फिल्म प्रडक्सनले प्रस्तुति गरेको यो चलचित्रमा सन्तोषका छोरा साकार पन्तले निर्देशन गरेका छन् विश्वकै चर्चित सौन्दर्य प्रतियोगिता मिसओल्डको फिनाले कोरोनाको कारण आयोजना हुन सकेन फिनालेमा एक दिन अघि आयोजकले कार्यक्रम स्थगित गरेको थियो प्रतिस्पर्धी र आयोजक टिमका सदस्यमा कोरोना संक्रमण भएपछि कार्यक्रम स्थगित गरिएको थियो तर अब यो कार्यक्रमको नयाँ मिति सार्वजनिक गरिएको छ सा, आयोजकले जारी गरेको विज्ञप्ति आउँदो वर्षको मार्च सोह्र तारिकमा यो कार्यक्रम आयोजना हुने जनाइएको छ आयोजकले विश्वभरका प्रतिनिधिहरूले र प्रतिस्पर्धीहरूले मार्च सोह्र अर्थात् चैत दुई गते अमेरिकामा प्रतिस्पर्धा गर्ने बताएको छ कार्यक्रम स्थगित भएपछि मिस नेपाल नम्रता श्रेष्ठ पनि स्वदेश फर्किसकेकी छन् मलेसियामा बाढीका कारण कम्तीमा चौधजनाको ज्यान गएको छ केही दिनदेखि निरन्तर वर्षाका कारण आएको बाढीले जनधनको क्षति पुर्याएको हो बाढीका कारण सत्तरी हजारभन्दा धेरै नागरिक विस्थापित भएका छन् बाढीबाट मलेसियाको पूर्वी तटीय प्रान्त पाहाङ सबैभन्दा बढी प्रभावित भएको छ त्यसबाहेक अरू सातवटा प्रान्त बाढीबाट बढी प्रभावित भएको समाचार संस्था आइपिएफले जनाएको छ उद्धारकर्ता तथा सरकारी निकायहरूले विस्थापितलाई राहत तथा पुनस्थापनाका लागि सहयोग व्यक्त रण गरिरहेका छन् बाढीका कारण सडक विद्युत संचार लगायतका आवश्यक सेवाहरू भने प्रभावित बनेका छन् हवस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला पल पहलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार